यो चाहिँ गद्दार हो भनेर चाहिँ घोषणा गर्ने चाहिँ वैदर विप्लवै होइन हिजो होइन उनीहरूले अनि अहिले कसरी फेरि क्रान्तिकारी भयो त अचानक भन्ने चाहिँ प्रश्न छ नि त सबैभन्दा ठुलो कुरा त प्रचण्डको अब युजेन्डर थ्रो हो नि त उता सबैलाई होइन ओ आफू अनुकूल हिजो ओलीलाई युज गरे फेरि यता आएर चाहिँ उसलाई प्रयोग गरे भारतलाई कहिले प्रयोग गर्छ कहिले चाइनालाई प्रयोग गर्छ पश्चिमाहरूलाई पनि उसले चाहिँ प्रयोग गरिरहेको हुन्छ ऊ प्रयोग भयो कि उसले प्रयोग गरेको त थाहा हुँदैन क्या उनी प्रयोग त सबैको लागि एसमेन हो कि ऊ चाहिँ थियो नि यिनीहरू त कहिले कम्युनिस्ट छँदै थिएन होइन नाम मात्रै थियो अब अहिले आएर अब त्यो सम्पूर्ण सकेर प्रचण्डजी अब गेरु वस्त्रमा चाहिँ आइसकिसकेपछि त जुन त हिजोको अलिकति अब कम्युनिस्ट नाम मात्रैको कम्युनिजम थियो नि माओ होइन अब त्यो समेत अब यो समाप्त भएर चाहिँ गएको अवस्था हो अब समाजवादी मोर्चा भयो नि जे भए पनि यिनीहरूको औचित्य छैन र कुनै अर्थ पनि छैन यिनीहरूबाट देशलाई निकास हुँदैन किनकि 40 वर्षदेखि यिनीहरूको चाहिँ सम्पूर्ण टेस्ट भइसकेको छ अब ओली समेत होइन ओली समेतदेखि लिएर अब यतापट्टि जुन छ नि अब वामदेवहरू होइन अब त्यहाँ चाहिँ अब 70 नेटो काटेको सम्पूर्ण नेताहरूले त हामीले विदाई गरेर पार्टीभित्र रिफर्म गरेर चाहिँ नयाँ नेतृत्व छान्नु पर्यो त अब यो समाजवादी केन्द्रको निकै चर्चा परिसकेको छ पछिल्लो समय होइन उहाँहरूले प्रधानमन्त्री पुष्पकमल दाहालले र अन्य जति पनि कम्युनिस्टहरू छन् कम्युनिस्ट पार्टीहरू छन् उहाँहरू चाहिँ एकबद्ध भएर अगाडि बढ्ने भन्ने कुरा र त्यो घोषणा गरिसक्नु भएको छ अब हामी समाजवादी मोर्चा बनाउँछौँ भनेर यो के भइरहेको छ यो ठिक अब यो अब कुनै पनि देश बनाउँछु यो भूगोलको चिन्ता देशको चिन्ता र अब सबै हाम्रो सभ्यता अब यो चाहिँ भएको उपलब्धिहरू चाहिँ अब बचाउने र यो चाहिँ अब डामाडोल भयो अब होइन सामरिक दृष्टिले हरेक कोडबाट चाहिँ हामी चाहिँ भत्तम हुँदै गयौँ पार्टी पनि धेरै भयो र एकै ठाउँमा बसेर एउटै सिद्धान्त मिल्ने मिलेसम्म भनेको हिसाबको सोच हो भने त त्यो अत्यन्तै राम्रो हो होइन अब तर पनि अब यिनीहरूको नियति अब सत्ताखोर होइन अब मनग्रन्थीबाट आएको होइन सबैको आफ्नो किसिमको बाध्यताहरू छ अब प्रचण्डको पनि आफ्नै किसिमको बाध्यता छ होइन अब माधव कुँवर नेपालको पनि हिजो चोइटेर आएको दुनियाँ अब कता कताबाट आफ्नै कार्यकर्ताहरू चाहिँ उता चाहिँ अब एमालेमा चाहिँ फर्किने क्रम जारी हुँदाखेरि आत्तिएको अवस्था छ र अब कार्यकर्ता आफू यो नेतृत्वहरू अब होल्ड गर्नु चाहिँ एकदमै गाह्रो अवस्था भयो उपेन्द्र यादवको पनि अब त्यही खालको अवस्था छ होइन उता सिके राउतहरूको उदयले गर्दाखेरि 15-20 वर्षदेखि चाहिँ अब मधेस तराई चाहिँ अब चाहिँ मसिया खाइरहेको होइन हालि मैले केही काम नगर्ने तर खाइरहने मै हुँ भन्ने किसिमले खाइरहेको अवस्थामा सिके राउतहरूको उदय र नयाँ चाहिँ जनमत पार्टीहरूको उदयले गर्दाखेरि त्यो तिनको पनि अब सत्ता चाहिँ गडबड एकदम हल्लिएको अवस्था छ माधव कुमार नेपालको अब र झलनाथहरूको अब सत्ता हल्लिएको अब वामदेव गौतम यता न उता भएको अवस्था होइन 80 वर्ष पुग्न लागेको छ अहिले पनि सत्ताको लोभ भएर यताउता भएको अवस्था कहिले ओलीकोमा पुग्ने कहिले कता के गर्ने आयस्तो गर्ने नाटक जारी छ झलनाथको त्यस्तै छ अब विप्लवहरू पनि दुनियाँ अब हिजो अब क्रान्ति होइन अब विप्लव वैदीहरू पनि अब यी सम्पूर्ण चाहिँ अब यो पुष्पमल दाहाल एउटै त हो नि हिजो 17,000 चाहिँ अब चाहिँ हत्या गर्नेदेखि त्यो जुन भयो हिंसाको राजनीति भयो एउटै टिम होइन त हिजो होइन लाखौँ सम्पत्ति लुटियो अब सारा कुराहरू छन् 17,000 अब त्यो ज्यानदेखि लिएर अब राष्ट्र यो तस नस हुने अवस्था भयो त्यो हाम्रो लागि पनि थिएनछ होइन अब तिनी अब विप्लव पनि अब त्यसरी कता कता अल्म लिएर फेरि अहिले यता न उताको भएको होइन अब शक्तिविहीन एउटा सानो एउटा चाहिँ गुट बोकेर चाहिँ हिँड्ने अवस्था वैदिक अवस्था त्यही छ र बाबुराम भट्टराईले पनि 6-7 वर्ष अगाडि अब वामपन्थी आन्दोलन सकियो भनेर चाहिँ अब तराई आन्दोलनतिर लाग्नु भयो कता मधेसीवादी दल उपेन्द्र यादवहरूले बोकेर कता कता पुग्नुभयो अब ठुला ठुला चाहिँ कुरा गर्नुभयो र यी सम्पूर्णको चाहिँ के छ भन्दाखेरि यो आफ्नै अस्तित्वको चाहिँ अब सङ्कट छ कि अब है हिजो जुन भयो नि त अब सबै तस नस 32 सिटमा खुम्चेको छ 62-64 साल 63-64 सालमा चाहिँ अब चाहिँ लार्जेस्ट पार्टी भएर चाहिँ अब आएको यो होइन यो माओवादी होइन अब प्रचण्डको पार्टी अब अहिले आएर 32 सिटमा खुम्चेको छ त्यही पनि दुनियाँसँग अरूसँग चाहिँ अब के गठबन्धन गर्दै गर्दै त्यहाँ छ र अनि अब विप्लवको भनिहाले माधवगुरु नेपालको यो आफ्नै रक्षाको लागि हो र यसमा चाहिँ अब सत्ताको लागि हो होइन अलिकति एकजुट भएर जानुपर्छ है सँगसँगै यतापट्टि अब नयाँ शक्तिहरू अब राष्ट्रिय स्वतन्त्र पार्टी सिके राउतका पार्टीदेखि लिएर तिनीहरूले पनि च्यालेन्ज गर्ने अवस्था त्यो 35-40 वर्षदेखि केही पनि डेलिभरी नभएको अवस्था र यो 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 पुराना दलहरू नै अब चाहिँ यो अहिलेको यिनीहरू मात्रै होइन कि कङ्ग्रेस समेत क्या भनेपछि यो चाहिँ आफै विघटन हुने अवस्थामा पुगिसकेको र जनतामा अत्यन्तै वितृष्णा भएको र 84मा आउने चुनावको लागि एकदमै चाहिँ अब हालकायल भइसकेको अवस्था होइन भनेपछि त्यसमा चाहिँ अब सबै सानोभन्दा सबै सीमित गर हुन्छ कि क्या हो होइन थोरै सिटमा मात्रै सबै दलको चाहिँ सीमित हुने अवस्था छ एमालेको समेत होइन अनि हो त हिसाब लिएर चाहिँ अब त्यो आफ्नो अस्तित्वको चाहिँ रक्षाको लागि होइन र सबैभन्दा ठुलो कुरो चाहिँ प्रचण्डले चाहिँ अब आफ्नो शक्ति कमजोर महसुस भएर जसरी पनि अब सत्तामा चाहिँ बसिरहने कङ्ग्रेसको चाहिँ अब सत्ता सेयरलाई च्यालेन्ज गर्ने होइन भनेपछि 54-55 सिट हुँदो रहेछ अहिले सबैजना मिलेर आउँदाखेरि एउटा पार्टी मोर्चा भनेको त फेरि पार्टी होइन नि सहकारी हो क्या होइन अनि हिजो नेकपा पनि अब बनाउने बनेकै हो नि खोइ त
होइन टु नियरली टु थर्ड मेजोरिटी आयो भत्ता ढुङ्ग पार्टी टो टिकाउन सक्यो त होइन कहिले ओलीसँग मिल्ने फेरि अब कहिले यता चाहिँ देउवालाई चाहिँ अब कान्दा बोकेर हिँड्ने कहिले के गर्ने यो प्रचण्डको होइन अनि भनेपछि के छ भन्दाखेरि यो चाहिँ सबैभन्दा ठुलो कुरो सत्ताको लागि हालिमली गरिरहँ र आफ्नै अस्तित्वको चाहिँ अब रक्षाको लागि आफ्नो अस्तित्व सङ्गठनको अस्तित्व आफ्नो अलिकति मिलेर सँगै जाँदाखेरि च्यालेन्ज गर्न सकिन्छ आफ्नै किसिमको चाहिँ बाध्यता परिस्थिति छ बाबुरामको अब माधव गुरु नेपालको होइन विप्लव वैद्यदेखि लिएर अब प्रचण्ड त झन् अब रक्षात्मक अवस्थामा पुगेको होइन सबै कोणबाट चाहिँ असफल हुँदै गएको र पार्टीसँग अब जन यिनीहरू सबैको चाहिँ जनतासँगको सम्बन्ध यिनीहरू त हत्या हो लुटा है यिनीहरूले त केही पनि गरेन होइन यिनीहरूले त सत्य त्यो झाँट झुट रहेछ यो 10 वर्ष जनयुद्ध त डेलिभरी खोइ त दिल्लीको चाहिँ काँधमा चढेर चाहिँ बम यहाँ बम पड्काएको रहेछ भन्ने कुरो त पटक पटक नेपाली जनताले थाहा पाइसकेको होइन अनि त्यस्तो अवस्थामा यिनीहरूलाई अब जनताकोमा जान पनि एकदम अप्ठ्यारो छ अनि अब माओवादी अब कम्युनिस्ट भन्नलाई पनि अब लाज सबै इरिटेट छ पश्चिमाहरू पनि इरिटेट दिल्लीले पनि आफ्नो चाहिँ अब त्यो के भन्दाखेरि त पुरा गरिसकेको थियो दिल्लीले पनि चाहिँ अब माओवादी भन्दा पनि अब होइन त्यो उनीहरूको औचित्य पनि पुजी सिद्धिसक्यो क्या त्यसको अर्थ चाहिँ होइन कुनै दिन कम्युनिस्ट क्रान्तिकारी अब चाहिँ अब समाजवादी एउटा मोर्चा जस्तो कम्युनिस्ट हुन्छ त्यो छोड्दै जाने कि अनि छुट्टै जिउबाट आउने र सँगसँगै के छ भन्दाखेरि 17,000 मारिएको हिजो जनयुद्ध कथित जनयुद्धमा भएको हत्या हिंसाको चाहिँ जुन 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 कुराहरू छ नि त्यसमा पनि अब चारैतिरबाट चाहिँ कर्नर पारिएको अवस्था गर्नै पर्यो अपराध त अपराधै हो नि त युद्ध अपराध जस्तो चाहिँ मुद्दा चाहिँ परेको अदालतमा सँगसँगै 5,000 मारेको जिम्माको कुरा र अन्त अब सत्यनिर्भर आयोग पनि त्यतिकै बसिराखेको र अब अन्तर्राष्ट्रिय चाहिँ जुन चाहिँ परिवेश पनि अब एकदमै उनीहरूको चाहिँ पक्षमा नभएको जस्तो अवस्थाले गर्दा एकदम अत्यालिएको अवस्था होइन र कररमै पुऱ्याइहाल्छ नि कि क्या हो होइन भन्ने किसिमको छ र प्रचण्ड तानेपछि बाबुराम तानिन्छ बाबुरा र प्रचण्डको विरुद्ध युद्ध अपराध संहिता त्यो केस त अहिले पेन्डिङमा छ यहाँ होइन अब कारण देखाऊ आऊ लिएर आऊ के हो भनेर चाहिँ आदेश दिइसकेको अवस्था छ 5,000 मारेको चाहिँ प्रचण्डको केस छँदैछ 17,000 बाँकी नै छ सम्पूर्ण तोडफोड भ्रष्टाचारको कुरा छुट्टै होइन अनि यो सबैतिरबाट चाहिँ अब चाहिँ सत्ताको लागि अब विभिन्न ठाउँमा चाहिँ करोडमा परिसकेकाहरू फेरि एक ठाउँमा आउनुको कारण चाहिँ कथाङ्काले चाहिँ भोलिभित्र पुऱ्याइहाल्छ कि प्रचण्ड तानियो भने बाबुराम तानिन्छ बाबुराम तानिएपछि चाहिँ विप्लव र वैद्यहरू पनि तानिन्छ अनि यिनीहरू त सबै हो नि त फेरि संलग्न भएको त होइन अनि हो त हिसाब किताबले पनि अब सामूहिक एउटा चाहिँ अब कलेक्टिभ रूपमै जयन्ती मोर्चा बनाएर होइन मिलेछ भने भविष्यबाटमा चाहिँ पार्टीमै बनाउला भन्ने किसिमको कुरा हो र अब माधव गौर नेपालको चाहिँ फेरि आफ्नै किसिमको होइन अहङ्कार पनि हो र उता अब ओली भएसम्म एमाले पनि यिनीहरू एकजुट हुँदैन होइन ओली सत्तामा अथवा पार्टीमा पावरमा रहेसम्म उसको कारणले गर्दाखेरि होइन अनि हो त हिसाब किताबले तिनको पनि अब एकदमै अब सङ्कट भएको अवस्थाले गर्दाखेरि अनि एउटा चाहिँ यो समूह बनाऊ होइन यो समूह बनेर अगाडि बढौँ भने सत्ताकै लागि यो चाहिँ आफ्नो अस्तित्वको रक्षाको लागि हो फेरि होइन अब यी चाहिँ हिजो तथानाम गर्दै फेरि आपसमा होइन वैद्य र चाहिँ के अरे विप्लव र चाहिँ बाबुरामै होइन यो चाहिँ यो कन्टेन्टमेन्टको चाहिँ 32 अर्ब चाहिँ खाएको भनेर चाहिँ प्रचण्डले आरोप लगाउने होइन बुढी गण्डकीको 9 अर्ब खाने यो चाहिँ अब प्रचण्ड देव भएर चाहिँ माधव गोर नेपाल हुन् भनेर चाहिँ बोल्ने त बाबुराम होइन र होइन अनि यस्तो होइन एक ठाउँमा आयो कति छ कति आपसमा गाँड कुरा कुरो भएको अवस्था र अब संसदीय दक्षिणपन्थी भासमा चाहिँ फसिसक्यो यो प्रचण्ड यो चाहिँ यो चाहिँ गद्दार हो भनेर चाहिँ घोषणा गर्ने चाहिँ वैद्य र विप्लवै होइन हिजो होइन उनीहरूले अनि अहिले कसरी फेरि क्रान्तिकारी भयो त अचानक भन्ने चाहिँ प्रश्न छ नि त भनेपछि वैद्यको पनि अब वैद्य र चाहिँ अब विप्लवको पनि इन्टेन्सन त्यही होइन भनेपछि अब हिजो चाहिँ अब गद्दार भनेको छ प्रचण्डले दुनियाँ चाहिँ अब गाली गरेको छ त्यो रेकर्डहरू अहिले पनि पाउँछ संसदीय भासमा फसिसक्यो र यो जनयुद्धलाई चाहिँ तहस नस पार्यो प्रचण्डले चाहिँ कम्युनिस्ट आन्दोलनलाई सका यो गद्दार हो भनेर चाहिँ हिजो चाहिँ पुष्पकमल दाहाललाई चाहिँ अरूले चाहिँ गद्दार घोषणा गरे यस्तो विप्लव वैद्यले चाहिँ अब अरूले चाहिँ यो प्रचण्डको टिमलाई चाहिँ गद्दार घोषणा गरेको होइन भनेपछि अहिले यो यसमा चाहिँ पुरै अब शङ्कै शङ्काको कुराहरू छन् र यसले पनि अब कुनै अब निकास दिँदैन अब यो भनेको के भन्छ भने सत्ताकै लागि अलिकति समूहमा कलिल रूपमा चाहिँ अगाडि बढौँ प्रतिकार गरौँ होइन करमा पारियो र 84 लागि पनि हाम्रो लागि अनुकूल छैन हामी चारैतिरबाट चाहिँ सकिँदै गएको अवस्था छ र यसरी अगाडि बढौँ भन्ने किसिमको कुरा हो सबैभन्दा ठुलो कुरा त प्रचण्डको अब युजेन्डर थ्रो हो नि त उता सबैलाई होइन ओ आफू अनुकूल हिजो ओलीलाई युज गरे फेरि यता आएर चाहिँ उसलाई प्रयोग गरे भारतलाई कहिले प्रयोग गर्छ कहिले चाइनालाई प्रयोग गर्छ पश्चिमाहरूलाई पनि उसले चाहिँ प्रयोग गरिरहेको हुन्छ ऊ प्रयोग भयो कि उसले प्रयोग गरेको त थाहा हुँदैन क्या उनी प्रयोगको त सबैको लागि एसमेन हो कि ऊ चाहिँ अनि त्यस्तो अवस्थामा यिनीहरूलाई पनि चाहिँ अब अलिकति अहिले प्रयोग गरेर आवश्यकता अनुसार प्रयोग गरेर ओलीलाई पनि चाहिँ काउन्टर गरौँ देउवालाई पनि साझमा लिउँ कि सबैभन्दा ठुलो घटक होइन 89 सिट होइन लार्जेस्ट पार्टी नि त होइन अनि सरकार पनि फेरि ढल्लो लागेको अवस्था के छ होइन बजेटलाई चाहिँ असफल गराउने कुराहरू छ दिल्ली भ्रमण पछाडि पनि यिनको चाहिँ अब
राम्रो भएन हैन सबै कुरा राम्रो गरे भन्ने किसिमको हो तर गरेको केही छैन सम्पूर्ण दिएर आएको छ र अहिलेको सत्ता गठन भित्र पनि बजेटको कारणले दिल्ली भरमको कारणले हैन विभिन्न कारणले चाहिँ यो भएको छ अहिले चाहिँ त्यो गडबड भएको छ खटपट सुरु भएको छ बाजाबाज छ मारामार छ हैन र सँगसँगै अब दिल्लीको लागि फेरि अहिलेको यो सत्ता जुन छ नि अब प्रजातन्त्रको सरकार त्यसको औचित्य पनि करी करी अब सकियो कि हैन लिने पर्ने कुरा त लिइहालो नि फेरि अर्कोबाट लिने कुराहरू छ हुन सक्छ हैन अब यो छ नि त्यो त हाम्रो मात्रै कुरा छैन नि त अनि अहिले अब लास्टसम्म अब यो गेरु वस्त्रमा चाहिँ अब आएसम्ममा अब यिनी अब समाजवादी होइन अब वामपन्थी जुन हिजोको वामपन्थ कम्युनिस्ट माओवादी भन्ने थियो नि यिनीहरू त कहिले कम्युनिस्ट हुँदै थिएन होइन नाम मात्रै थियो अब अहिले आएर अब त्यो सम्पूर्ण सकेर प्रचण्डजी अब गेरु वस्त्रमा चाहिँ आइसकिसकेपछि त जुन त हिजोको अलिकति अब कम्युनिस्ट नाम मात्रैको कम्युनिजम थियो नि माओ होइन अब त्यो समेत अब यो समाप्त भएर चाहिँ गएको अवस्था हो अब समाजवादी मोर्चा भयो नि जे भए पनि यिनीहरूको औचित्य छैन र कुनै अर्थ पनि छैन यिनीहरूबाट देशलाई निकास हुँदैन किनकि 40 वर्षदेखि यिनीहरूको चाहिँ सम्पूर्ण टेस्ट भइसकेको छ होइन अब तिन त्यसोचोटि अहिले प्रधानमन्त्री हुँदै हुनुहुन्छ यी अब प्रचण्ड अब बाबुरामको नि प्रधानमन्त्री अर्थमन्त्री हामीले चाखेकै हो होइन माधवकर नेपालले पनि एक दुईचोटि अब प्रधानमन्त्री भएको 15-20 वर्ष चाहिँ हिजो एमाले हाँकेको होइन अब वैदिक विप्लवहरूको पनि अब सानो गुटको चाहिँ राजनीति गर्ने अवस्था त्यस्तो भएको हुनाले अनि यिनीहरूबाट कुनै पनि निकास हुँदैन यिनीहरूलाई त हामीले चाहिँ सकभर चाँडोभन्दा चाँडो विदाई गरेर होइन एउटा चाहिँ नयाँ सिराबाट चाहिँ अगाडि बढ्नुपर्छ एमाले कङ्ग्रेस सम्पूर्णको चाहिँ अब ओली समेत होइन ओली समेतदेखि लिएर अब यतापट्टि जुन छ नि अब वामदेवहरू होइन अब त्यहाँ चाहिँ अब 70 नेटो काटेको सम्पूर्ण नेताहरूले त हामीले विदाई गरेर पार्टीभित्र रिफर्म गरेर चाहिँ नयाँ नेतृत्व छान्नु पर्यो त जुन अहिले चाहिँ 70 वर्ष हदमत बढाएको छ नि ओलीले होइन अब त्यो जस्तो चाहिँ अब यो भनौँ न चाहिँ यो सेटब्याक होइन प्रजातन्त्र पार्टीलाई पनि घाटा जनतालाई धोका होइन त्यो जस्तो चाहिँ अब एउटा चाहिँ भनौँ न यो सत्ताखोर एउटा चाहिँ यो ऊ चाहिँ यो के हुन्छ भन्ने प्रश्न हुन्छ त्यो त फेरि पनि चाहिँ बनिरहने होइन फेरि पनि चाहिँ अब अध्यक्ष बन्ने अथवा चाहिँ कन्टिन्यू खाइरहने भन्ने किसिमको यो चाहिँ अवस्था हो नि त बाजुल खाइराख्ने फेरि कुनै युवाहरू अथवा त्यो चाहिँ पार्टीको कोही पनि बोल्नु सक्दो रहेनछ त्यसको विरुद्धमा बोलेको छ त होइन अब भनेपछि के त त्यहाँ इन्टरनल डेमोक्रेसी छँदै छैन होइन अनि हो त हिसाब किताबले हामीले हेर्नु पर्यो।